राजनीति र संगीतलाई धेरै हदसम्म परस्पर विरोधी भन्न सकिन्छ। 36 को आँकडा सरह। राजनीति मरुभूमिका क्याक्टस, संगीत बगैँचाका मनमोहक फूल। राजनीति साम वाण दण्डभेदका सम्मिश्रणको विवत्स रूप, संगीत स्नेह, माया, ममता र कोमलताको प्रतिमूर्ति। दुईको संगम अप्राकृतिक भएकै कारण राजनीतिज्ञ र संगीतज्ञको एक रूपता सम्भव हुनु अस्वाभाविक भए जस्तो लाग्छ। यसैले सांगीतिक कार्यक्रमहरूमा राजनीतिक नेताको नजर प्राय हातेघडीमा केन्द्रित देखिन्छ। संगीत साधकहरू राजनीतिक नेताको भाषण सुन्दा हाई काड्ने गर्छन्, तर रामजीवन प्रसादले यस वास्तविकतालाई असत्य सिद्ध गरिदिएका छन्। उनी यस्ता अनमोल आभूषण हुन् जसमा राजनीति र संगीत दुवै रत्न जडित थिए। रामजीवन प्रसाद 30-40 दशकका संगीत साधक थिए। संगीत उनको नसा नसामा बहन्थ्यो, गायन उनको जीवन साथी थियो। उनले संगीत आफ्ना मावली बाजे गान्तोकको आरिथाङका रामप्रसाद थापाबाट सिकेका हुन्। राजधानी गान्तोकदेखि टाढा पश्चिम सिक्किमको सोरेङका बासिन्दा भएकाले उनको गायन घर परिवार र जोरथाङ शहरसम्म मात्र सीमित रह्यो। उनका सहयोगीहरूमा टिकाराम बस्नेत र पूर्व मुख्य सचिव पीके प्रधानका पिता खड्ग बहादुर प्रधान थिए। प्रधानले वाइन ग्लास र बस्नेतले तबला बजाउँथे अनि रामजीवन गाउने गर्थे। दशैं तिहारका बेला उनीहरूको जोरदार जमघट हुने गर्थ्यो। रामजीवनले आफ्नो घर आँगनमा सबै गाउँलेहरूलाई भेला गर्थे र सबै मिली नाच्थे गाउँथे। यसरी उनले नेपाली संस्कृतिलाई जीवित राख्नमा महत्वपूर्ण भूमिका खेलेका थिए। रामजीवन प्रसादको वादन कला खुबै असाधारण थियो। हार्मोनियममा कसैले हम्काइदिए भने उनी दुवै हातले हार्मोनियम बजाउन सक्थे। राजनीतिमा रामजीवनको युवावस्थादेखि नै चासो थियो। उनको जीवनमा एकपल्ट एउटा अनौठो घटना भयो। सन् 1964 मा रामजीवन प्रसाद अखिल भारतीय कांग्रेस समितिको सम्मेलनमा भाग लिन कलकत्ता गएका थिए, जसमा सांस्कृतिक कार्यक्रम पनि आयोजन गरिएको थियो। कांग्रेसीको रूपमा उपस्थित हुन गएका रामजीवन रंगारंग सांस्कृतिक प्रस्तुतिबाट यति धेरै आकर्षित हुन्छन्, उनी सोझै मञ्चमा गएर हार्मोनियम बजाउँदै कसैको अनुमति बिना गीत गाउन लाग्छन्। त्यो गीत थियो ढल्की ढल्की नहिड्नु होला, उक्कालीमा जिउ जानु बेर छैन। सुदूरवर्ती र पछौटे क्षेत्रका बासिन्दा भएर महानगरीमा गई यस प्रकारको व्यवहारद्वारा उनले नेपाली संगीतको रसस्वादन गराउनसितै पहाडवासीका साहस र आँटिलोपनको परिचय दिएका थिए। रामजीवन एक साँचो समाजसेवक थिए। उनको समाजसेवा राजनीतिको दाउपेच थिएन, न त त्यसभित्र निज स्वार्थ नै लुकेको थियो। सन् 1958 मा दक्षिण सिक्किममा जोरथाङ सहरलाई बसाउने श्रेय रामजीवनलाई दिनुपर्दछ। 1961 सालमा जोरथाङमा माघे मेलाको बीजारोपण रामजीवनकै प्रयासमा भएको इतिहासले बताउँछ। यो सहर खुबै प्यारो भएकाले 1968 सालमा उनी सोरेङ छोडी सपरिवार जोरथाङमा बस्न थाल्छन्। उनी रोमाञ्चक व्यक्ति थिए अनि नारीहरू उनको उदार हृदय र प्रतिभाबाट धेरै आकर्षित हुन्थे। तीनताक सिक्किमेली समाज काजी ठेकादारी, झाडलाङ्गी, कालोभारी, छुवाछुत, जाति प्रथा, जमिनदारी प्रथा, बाल मजदुरी, बदुवा मजदुरी र साम्प्रदायिक भेदभाव जस्ता सामाजिक विसङ्गतिहरूको जन्जालमा परेको थियो। यसका शिकार विशेष गरी अल्पसंख्यक, महिला वर्ग र दलित वर्ग भएका थिए। रामजीवनको जीवनमा राष्ट्रपिता महात्मा गान्धीको प्रभाव खुबै परेकाले समाजमा व्याप्त कुचलन र भेदभावलाई निर्मूल पार्ने कामप्रति उनले आफूलाई समर्पित गरे। उनी छुवाछुत र जाति प्रथाका घोर विरोधी थिए। तीनताक सोरेङ पाठशालाको छात्रावासमा अनुसूचित जातिका विद्यार्थीहरूलाई भर्नाको अनुमति थिएन। समाज समेत यसप्रति मौन रहेको देख्दा असह्य भएर यसलाई हटाउने उनले कम्मर कस्छन्, तर यो सामान्य काम थिएन। रामजीवनको लगनशीलता र सङ्घर्ष सामु प्राधिकरणले हार खान पर्यो अनि यस्ता विद्यार्थीहरूको भर्ना सुरु भयो। रामजीवन दलित वर्गका मात्र पक्षधर थिएनन्, सबै समुदाय र सबै वर्ग उनका निम्ति समान थियो। काशीमा अध्ययनका निम्ति ब्राह्मण विद्यार्थीहरू पठाएर उनले आफ्ना लोकोपचारी पक्षको परिचय दिएका थिए। उनी गरिबका साँचो र निस्वार्थी मसीहा थिए। 1940 दशकको कुरो हो। शोचनीय अवस्थामा रहेको सामन्तवादी प्रथाले ग्रसित सिक्किमेली समाजमा धनी र सम्पन्न जमिनदारहरू निसहाय गरिबलाई धेरै ज्यादा दरमा ऋण दिने गर्थे। ब्याजको दर मूल ऋण राशिको 2-3 गुणा अधिक हुने गरेकाले गरिब वर्ग
आर्थिक दमनका शिकार भएका थिए। यो रामजीवनलाई असह्य हुँदा 1948 सालमा पश्चिम सिक्किमको रिदाङमा धर्म भण्डार सुरु गर्छन्। रामजीवन स्वयंले 5 मुरी र अरू 21 जना साथीहरूले 4 मनदेखि 1 मुरीसम्म धान दान गरी यो भण्डार तयार गरेका थिए। उनीहरूले विपदका बेला कृषकहरूलाई आफ्नै सुविधा अनुसार फर्काउने शर्तमा धान दिने गर्थे। भण्डारबाट अनाथ, विकलाङ्ग र विधवाहरूलाई पनि दान स्वरूप भाँडाकुँडा सहित 5 देखि 30 पाथीसम्म धान दिने गरिन्थ्यो अनि गरिब विद्यार्थीहरूलाई खाता किताब किन्न 5 पाथीदेखि 2 मुरीसम्म धान बाँडिन्थ्यो। तर गरिबको मुस्कान क्षणिक हुँदो रहेछ। 1973 सालको जनआन्दोलनमा 1600 मुरी धान र चामल भएको यो भण्डार जलेर भस्म भयो। रामजीवन प्रसाद बहुप्रतिभाशाली मात्र होइन, तर नवीन सोच भएका व्यक्ति थिए। विभिन्न ओहदामा रहेर काम गर्न उनी खुबै रुचाउँथे। सन् 1941 मा वोक स्टेटका प्रबन्धकको रूपमा 7 महिनासम्म काम गरेपछि 1976 सालसम्म उनी सोरेङमा ठेकादार रहे। सन् 1949 देखि 10 वर्षसम्म उनले वेल्टन कम्पनी पनि चलाए। सन् 1950-51 मा तत्कालीन नेपालका प्रधानमन्त्री बीपी कोइरालासित रम्फू अधिवेशनमा भेट गरेर उनले आफ्नो राजनीतिक पक्षको परिचय दिएका थिए। 1953 मा बीपी कोइराला, सुवर्ण शमशेर, केपी भट्टराई र भरत शमशेरसित कलकत्तामा भेट गरेर एलडी काजी र काशीराज प्रधानसँग रामजीवनले सिक्किम र नेपालमा प्रजातन्त्र कायम गर्ने जस्ता विभिन्न विषयबारे विचार विमर्श गरेका थिए। तीनताक नेपालमा प्रजातन्त्र ल्याउन सङ्घर्ष चल्दै थियो। सन् 1954 मा एलडी काजी, शेरबहादुर गुरुङ, कप्तान दिमिक सिंह लेप्चा र भिखारी रामसित 54 जनाको समूह गठन गरी उनी पश्चिम बङ्गालको कल्याणीमा अखिल भारतीय काङ्ग्रेस पार्टीको सम्मेलनमा भाग लिन गएका थिए। 7 दिसम्बर 1953 देखि 1964 सालसम्म उनले तत्कालीन प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूसित 5 चोटि भेट गरी सिक्किमका समस्याहरूबारे कुराकानी गर्नु सिक्किम जस्तो सुदूरवर्ती क्षेत्रका नागरिकको निम्ति ठूलो उपलब्धि मान्न सकिन्छ। 1958 देखि 1968 सालसम्म सिक्किममा उनले निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लडे। सन् 1911 मा 15 जनवरीको दिन पश्चिम जिल्लाको सोरेङमा छिजनमाया थापाको कोखबाट जन्म लिएका रामजीवनले सोरेङको स्कटिस मिसनको पाठशालामा तेस्रो कक्षासम्म मात्र शिक्षा आर्जन गरे। 13 वर्षको उमेरदेखि व्यापार धन्दा सम्हाल्नु पर्दा उनले शिक्षालाई अगाडि बढाउन सकेनन्। आफू पढाइदेखि वञ्चित हुन परेकाले उनले शिक्षाको महत्त्वलाई राम्ररी बुझेका थिए। सन् 1970 मा जोरथाङ पाठशाला भवनको निर्माणमा उनको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। सूत्रबाट थाहा लागे अनुसार तीनताक सिक्किमको जमिनदारी प्रथाप्रति असन्तुष्टिका कारण उनले सोरेङमा प्रजामण्डल पार्टीको स्थापना गरेका थिए, जो पछि प्रजा सम्मेलन नाउँले प्रचलित भयो। उनी अखिल भारतीय नेपाली भाषा समितिको जोरथाङ शाखाका अध्यक्ष पनि थिए। 29 मई 1977 मा नेपाली भाषा मान्यताका निम्ति तत्कालीन प्रधानमन्त्री मोरारजी देसाईसित बातचित गर्न जाने शिष्टमण्डलमा रामजीवन पनि थिए। तबसम्म सिक्किममा राजनीतिले भिन्नै रूप धारण गरिसकेको थियो, जो उनको सिद्धान्तसित मेल खान सकेन। 1979 सालदेखि उनले राजनीतिदेखि सन्यास लिए अनि धार्मिक सेवाप्रति स्वयंलाई संलग्न गराए। बहुआयामिक व्यक्तित्व रामजीवनले आफ्नो 87 वर्षे लामो जीवनलाई सांस्कृतिक र सामाजिक विकासमा न्यौछावर गरेपछि 1998 सालको 30 अक्टोबरको दिन सबैबाट चिर बिदा लिए। रामजीवनका प्रतिभा र लगनशीलताका यी सबै पक्षहरूलाई मनन र चिन्तन गर्दा सिक्किमका तत्कालीन छोग्यल पाल्देन थोन्डुप नामगेलले उनलाई आयरन म्यान अफ सिक्किमको जुन उपाधि दिएका थिए त्यो न्यायोचित ठहरिन्छ।